cinema times, the cinema times. Sairam, मैले अघि पनि भनिसकेको छु है, आर्ट भनेको के भने मलाई आर्ट त मेरो दर्शकले दिनुभएको नि आज 40 वर्षदेखि होइन, त 40 वर्षको जुन आर्ट ममा छ अहिलेसम्म यो दर्शकको आर्ट हो, मेरो आर्ट होइन। त्यही भएर एउटामा किन भन्ने कुरा सवाल गर्नु तपाईँहरूले, एउटामा किन भनेदेखि आज तपाईँले विश्वमा तपाईँ कोभिड लागेको टाइममा महामारी त्यस्तो चलिरहेछ, यसो हाहाकार भएछ, एक अर्कासँग भेट्न पाइरहेको छैन होइन, आफ्नो परिवारसँग भेट्न पाइरहेको छैन, आज गर्दा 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 हामी आज 8-9 महिना बितिसक्यो होइन, वर्ष दिन मनाइसक्यो अब भनेदेखि, अब यो टाइममा त हामीले एउटा के छ भनेदेखि योगदान भनेको के त, योगदान भनेको बोलेर होइन कि गरेर देखाउँछु भन्ने कुरा आयो। त्यसमा मलाई सहयोग गर्ने को भन्दाखेरि मेरा प्रड्युसर साथीहरू दिनेश दर्शनदारी, यशोदा राई, आङदेव मैसरबाजी, हाम्रो रामनारायण शाह, खुम तामाङ है, अब सुनिल कटवालजी, उहाँले के भन्नु दाई यस्तो बेला हामीले गर्ने होइन त भन्दाखेरि किन नगर्ने, गर्नुपर्छ हामीले भनेपछि हस्तेमा हस्तेको हामीले गऱ्यौँ। र आज हामीले किन गऱ्यौँ भन्दाखेरि एउटा कोभिडको एउटा भन्नुहोस् न तपाईँले एउटा हामीले एउटा इन्टरटेनमेन्ट भ्याक्सिन दिनुलाएको छ हामीले जुन दर्शकहरूलाई, किन दर्शकले जत्रो हामीले आज मलाई त्यो 40 वर्षदेखि मलाई शिवश्रेष्ठ बनाउनु भएको छ, मेरो कर्तव्य हाम्रो कर्तव्य भयो नि त, अब त्यो खोल्दैछ ल। नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र सबभन्दा पहिले त म धन्यवाद कसलाई दिन चाहन्छु भनेदेखि मेरा पत्रकार सबै साथीहरूलाई जुन आज तपाईँहरू सबै यस्तो टाइममा आउनु भएर जुन तपाईँहरूले पनि यत्रो हौसला दिनुभयो, आज तपाईँले नगरे भने त कसलाई थाहा हुन्छ, कसलाई कतिलाई भन्ने हामीले त पत्रकार जुन साथीहरूले जुन आज हामीलाई हौसला दिनुभयो यो नै हाम्रो सबभन्दा जित हो हाम्रो भन्छु म चाहिँ। मेरो भनेको के छ भने हामी म फस्नु खोजेको होइन है, प्लिज फर्स्ट म 40 वर्षदेखि काम गर्दैछु अहिले के फर्स्ट हुने होइन, न यो सास भनेको चिज हामी सबैले गर्नुपर्छ, मैले मात्र होइन हरेक नेपालीले गर्नुपर्छ भन्छु म चाहिँ, हाम्रो सबै कर्तव्य होइन दायित्व होइन। आज तपाईँहरू पनि सास गरेर आउनुभएको छ यहाँ हामीलाई ऊर्जा दिनलाई, यहाँले नदिएको भए हाम्रो ऊर्जा हामी कोसँग गराउने कोसँग भन्ने, आज हलको सब मालिकहरूलाई म त हात जोडेर नमस्ते भन्छु किनभने उहाँहरूले आउनुहोस् दाई र यहाँसम्म भन्नुभयो कि है सुन्नुभयो तपाईँहरूले दाई तपाईँलाई सेल्युट गर्छु आजदेखि हामीहरू, यो तपाईँहरूले एउटा हामीले फिल्म दिनुभयो भनेदेखि मेरो एक अर्काले हामी हात समाएर जाउँ, अहिले हातमाला गरेर जाउँ, कहिले कसरी सहयोग गर्न सक्छ त्यतातिर जानुपर्छ अहिले भन्छु मैले, किन विश्वास नहुनु, यो फिल्म कसलाई बनायो त, हाम्रोलाई बनायो हो त, अफकोर्स त दर्शक होइन होइन, माहौल त दर्शकले हेर्नुहुन्छ नि होइन, 100% उहाँले बुझ्नुभएको छ होइन, त हामीले एउटा आफ्नो कामले काम गऱ्यौँ होइन, दर्शकले मैले भने दर्शकज्यू नआउने हो भने त 40 वर्षदेखि म शिवश्रेष्ठ मलाई कसरी म बने त, दर्शक बनाउनु भएको नि त मलाई होइन। अब जहाज खोलिसक्यो, बस खोलिसक्यो होइन, पार्टी पार्टी सब खोलिसक्यो, सबै होटलहरू खोलिसक्यो भनेदेखि, अनि हाम्रो हलमा त डिस्टेन्समेन्ट हामी हेर्छौँ, यही त होइन हलमा के छ त, झन् त्यहाँ सेनिटाइज गर्छौँ सब गर्छौँ, अझ त भन्नुहोस् न सेफ्टीको लागि के गर्नुपर्छ त्यो हामी सबै गर्छौँ, अब गरेछौँ हामीले हेर्नु नि, त्यही भएर आज प्रेस कन्फरेन्स हामीले राखेको होइन, र तपाईँहरूको ठुलो साथ छ र हुन्छ भइरहन्छ, तपाईँहरूको साथले गर्दाखेरि हामी यहाँ छौँ आज, थ्याङ्क यू भेरी मच सर।